एक पटक शिक्षकले कक्षामा सबैजनालाई भिन्न भिन्न टपिक पढ्नलाई दिन्छन् र भन्छन् सबैजनाले यो टपिक अगाडि आएर एक्सप्लेन गर्नुपर्छ। अर्को दिन सबै बच्चाले आफ्नो टपिकलाई राम्रोसँग एक्सप्लेन गर्छन्। त्यसैबीच एउटा स्टुडेन्टले आफ्नो साथीहरूले अघि गएर भनेको कुरालाई ध्यान दिएर सुन्दै थियो र नोट बनाउँदै थियो। जब उसको पालो आउँछ उसले टिचरलाई भन्छ उसले कुनै पनि टपिकमा पढेको छैन। उसको कुरा सुनेर टिचरले उसलाई गाली गर्नुहुन्छ र क्लासको सामु उसको इन्सल्ट गर्नुहुन्छ। त्यसपछि टिचरले अनाउन्स गर्नुहुन्छ जति पनि टपिक छन् त्यसको भोलि रिटर्न एक्जाम हुन्छ। अर्को दिन रिटर्न टेस्ट हुँदा सबैभन्दा पहिले त्यही केटाले टेस्ट कम्प्लिट गर्छ जसलाई हिजो टिचरले इन्सल्ट गर्नुभएको थियो। टिचरले तुरुन्तै उसको पेपर चेक गर्नुहुन्छ जहाँ उसले फुल मार्क्स ल्याएको हुन्छ। यो देखेर टिचर अचम्म पर्नुहुन्छ र स्टुडेन्टलाई सोध्नुहुन्छ तिमीले यो कसरी गर्यौ। स्टुडेन्टले भन्छ म्याम जब अरू साथीहरूले टपिक एक्सप्लेन गर्दै थिए मैले उनीहरूलाई ध्यान दिएर सुनेको थिएँ जुन मलाई याद भयो। टिचरले उसलाई सोध्नुहुन्छ तिमीले हिजो कति घन्टा पढ्यौ। उसले भन्छ म्याम 10 मिनट। अरू स्टुडेन्टको टेस्ट पेपर चेक गर्दा टिचरलाई थाहा हुन्छ कि अरू स्टुडेन्टले टेस्टको लागि 5-6 घन्टा पढेका थिए तर पनि उनीहरूले राम्रोसँग टपिकलाई एक्सप्लेन गर्न सकेका थिएनन् जति त्यो स्टुडेन्टले गरेको थियो। एक्चुअलमा यो हो पावर अफ साइलेन्स। हामीलाई धेरै जसो यस्तो लाग्छ कि धेरै कुरा गरेर धेरै बोलेर हामीले सजिलै मानिसहरूलाई आफूतर्फ आकर्षित गर्न सक्छौँ तर यसो गर्नु भनेको आफ्नो एनर्जी वेस्ट गर्नु हो। हामीले धेरै बोलेर वा कुनै टपिकलाई धेरै एक्सप्लेन गरेर मानिसहरूलाई अट्र्याक्ट गर्न सक्दैनौँ। हजारौँ वर्ष पहिलेदेखिबाट मानिसहरूले पावर अफ साइलेन्सको प्रयोग गर्दै आएका छन् जसले गर्दा उनीहरूको व्यक्तित्व अरूको भन्दा भिन्न र सफल हुन्छ। आउनुहोस् आज हामी जानौँ कसरी कम बोलेर अरू सामु आफ्नो पावर र अथोरिटी बढाउन सकिन्छ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नम्बर 1, You appear more powerful. जब तपाईँ जति कम कुरा गर्नुहुन्छ बढी चान्सेस हुन्छ कि तपाईँको कुरामा बढी मिनिङ रिजन र इम्पोर्टेन्स हुन्छ। तपाईँ कम बोल्नुहुन्छ भने मानिसहरूले तपाईँलाई धेरै ध्यान दिएर सुन्छन्। नम्बर 2, People will love talking to you when you don't talk. एकपटक योगिता एक पार्टीमा जान्छिन्। त्यहाँ उनले एकजना मानिससँग भेट्छिन् जसलाई उनले चिनेकी हुँदिनन्। त्यो मानिस कुरा गरिरहेको हुन्छ, उनी त्यहाँ त्यस व्यक्तिको कुरा सुनिरहन्छिन्। डिनर सकिएपछि त्यस व्यक्तिले प्रोग्रामको होस्टलाई गएर भन्छ योगिता इज वान अफ द बेस्ट स्पिकर। जबकि यो कन्भर्सेसनमा योगिताको पार्ट केवल सुन्ने मात्र रहेको हुन्छ, तपाईँ पनि यो मेथडलाई आफ्नो जीवनमा अप्लाई गर्न सक्नुहुन्छ। मानिसहरू चाहन्छन् कि कसैले उनीहरूलाई सुनन् र बुझुन्। जब तपाईँले साइलेन्टली उनीहरूको कुरा सुन्नुहुन्छ सामान्यवालाले यो बुझ्छ कि तपाईँ कुरा गर्न बाहिर हुनुहुन्छ र तपाईँको प्रेजेन्सले ऊ आफ्नो बारेमा राम्रो फिल गर्न थाल्छ जुन वास्तवमै पावरफुल हुन्छ। नम्बर 3, साइलेन्स मेक्स यु मोर क्रिएटिभ। अल्बर्ट आइन्स्टाइन कति जिनियस थिए, साथमा उनी एक इन्ट्रोभर्ट पनि थिए जो एक्लै रहन बढी रुचाउँथे। उनले बताएका थिए उनको क्रिएटिभ माइन्डको रिजन यो हो कि उनी क्वाइट र शान्त जीवन जिउन रुचाउँथे। आइन्स्टाइनको एउटा भनाइ छ, द मोनाटोनी एन्ड सोलिट्युड अफ अ क्वाइट लाइफ स्टिम्युलेट्स द क्रिएटिभ माइन्ड। एकोर्डिङ टु रिसर्च, जो मानिसहरू धेरै कुरा गर्न मन पराउँछन् या ग्रुपमा काम गर्न मन पराउँछन् केही हदसम्म उनीहरूको नलेज सेयर भए पनि धेरै मानिसहरूसँग कनेक्सन भएको कारणले गर्दा उनीहरूले आफ्नो इन्डिभिजुअल लिमिट पुस गर्न सक्दैनन् जसले गर्दा उनीहरूले आफ्नो नलेजको क्राइटेरियालाई बढाउन सक्दैनन्। अर्कोतर्फ सोलिट्युड र साइलेन्स प्र्याक्टिस गर्ने मानिसहरूले राम्रोसँग सोच्न पाउँछन् जसले गर्दा उनीहरू बढी क्रिएटिभ हुन्छन्। नम्बर 4, यु विल लर्न टु रिड पिपल। तपाईँले कहिलेकाहीँ सोच्नु भएको छ
हामीले कसैसँग कुरा गर्दै गर्दा हाम्रो माइन्डमा कस्तो विचारहरू आइरहेको हुन्छ। यदि हामीले सेकेन्ड पर्सनको कुरालाई राम्रोसँग सुनेका छौँ भने हामीले माइन्डमा उसको कुराको सेन्स तयार गर्न थाल्छौँ। योभन्दा बढी हामीले आन्सर तयार गरिरहेका हुन्छौँ आफ्नो माइन्डमा। हामीले यो सोच्छौँ कि कसरी उत्तर दिँदा हामी बढी बेटर, स्मार्ट र पावरफुल सो हुन सक्छौँ। जब तपाईँ धेरै साइलेन्स रहनुहुन्छ, तपाईँ मानिसहरूलाई बढी अब्जर्भ गर्न थाल्नुहुन्छ, किनभने त्यो बेला तपाईँको माइन्डले यो सोच्दैन कि के बोल्नु छ। बरु यो एनर्जीको प्रयोग तपाईँले सेकेन्ड पर्सनको बडी ल्याङ्ग्वेज, फेसियल एक्सप्रेसन, ओभरअल सराउन्डिङमा बढी फोकस रहन्छ। यो एटिट्युडले तपाईँ झुट्टा व्यक्तिहरूलाई सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यदि कसैले तपाईँलाई युज गर्दैछ, तपाईँको फाइदा उठाउन खोज्दैछ भने पनि पहिले नै तपाईँले थाहा पाउनुहुन्छ, जसले गर्दा तपाईँ ठुला ठुला दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ। नम्बर 5, वन्स द वर्ड्स आर आउट यु कान्ट टेक देम ब्याक। तपाईँ त्यो कहिल्यै बोल्न र भन्न चाहनुहुन्न जे बोलेपछि तपाईँलाई रिग्रेट होस्। साइलेन्स सेल्फ कन्ट्रोल मेन्टेन गर्ने सबैभन्दा बेस्ट उपाय हो। धेरै पटक मानिसहरूले हामीलाई अत्यन्त निज तरिकाले ट्रिट गर्छन् र हामी पनि उनीहरूलाई धेरै चिज भन्न चाहन्छौँ र उनीहरूलाई मुखमा आएको जति भनेर तपाईँ सेटिस्फाई फिल गर्नुहुन्छ। तर तपाईँ आफै विचार गर्नुहोस् त के त्यो इम्पोर्टेन्स छ र? यदि कसैले तपाईँको अपमान गरेको छ, तपाईँसँग डिसरेस्पेक्टफुल्ली बिहेभ गरेको छ भने के उसँग जोडकी तोड गरेर तपाईँले आफ्नो रेस्पेक्ट फिर्ता पाउनुहुन्छ? अवश्य पनि पाउनुहुन्न। सर्भिङ योर इगो ओन्ली टेक्स यु फर्दर अवे फ्रम द थिङ्स यु वान्ट इन योर लाइफ। त्यसैले इमोसन्समा आएर केही बोल्नुभन्दा पहिले स्योर हुनुहोस् कि तपाईँसँग हरेक सवालको, हरेक कुराहरूको अर्थपूर्ण जवाब छ, यानि कि बेटर रेस्पोन्स छ। यदि कसैले तपाईँसँग गलत तरिकाले बिहेभ गर्दैछ भने पनि तपाईँ आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्नुहोस्। भावनामा बहकिएर उसलाई त्यस्तो केही नभन्नुहोस् र त्यस्तो कुनै एक्टिभिटिज नगर्नुहोस् जसले तपाईँलाई हानि पुर्याउँछ। बरु त्यो सिचुएसनलाई राम्रोसँग बुझ्ने र सिचुएसन कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्, जसले गर्दा उनीहरूलाई यो रियलाइज होस् कि उनीहरूले कस्तो गल्ती गरे र तपाईँसँग माफी मागुन्। तर निरन्तर उनीहरू तपाईँसँग नराम्रो बिहेभ गर्छन् भने उनीहरूसँग कट अफ गर्नु नै तपाईँको लागि बेस्ट हुन्छ। नम्बर 6, सेफ्टी फ्रम एनिमिज एट्र्याक्ट। जो व्यक्तिले तपाईँलाई हेट गर्छन् या तपाईँको बारेमा नराम्रो सोच्छन्, उनीहरूले त्यो अपर्च्युनिटीलाई पर्खिरहेका हुन्छन् जसले तपाईँलाई हर्ट होस्। उनीहरू एउटा मौकाको पर्खाइमा हुन्छन्। यदि तपाईँ यस्तो अवस्थामा साइलेन्स रहनुभयो भने तपाईँको एनिमिजले तपाईँको बारेमा कुनै इन्फर्मेसन पाउन सक्दैन जसले तपाईँलाई हर्ट गरोस्। आजको समयमा धेरै मानिसहरूले मौका पर्खिरहेका हुन्छन् कसरी यसलाई हराएर म त्यो ठाउँमा पुगु भनेर। यस्तो अवस्थामा तपाईँ साइलेन्स रहन सक्नु स्वतः सेकेन्ड पर्सन हार्नु हो। तपाईँ जति कम बोल्नुहुन्छ, मानिसहरूलाई तपाईँको बारेमा त्यति नै कम थाहा हुन्छ। मानिसहरूलाई तपाईँको बारेमा जति कम थाहा हुन्छ, तपाईँको लागि त्यो सबैभन्दा राम्रो कुरा हो। नम्बर 7, साइकोलोजिकल लिबरेसन। साइलेन्स केवल प्रोफेसनल सक्सेसको लागि मात्र इम्पोर्टेन्स छैन, साइलेन्स मेन्टल क्ल्यारिटीको लागि पनि एउटा पावरफुल थट्स हो। हाम्रो जीवनमा इन्फर्मेसन ओभरलोडले भरिएको छ। बिहान उठेदेखि राति सुतुन्जेल हामी हाम्रो माइन्डमा इन्फर्मेसन इनपुट गर्छौँ, जसले गर्दा हाम्रो माइन्डलाई बिस्तारै कन्ट्रोल गर्न थाल्छ त्यो इन्फर्मेसनहरूले। अनि हामी विचार नगरी आफ्नो ह्याबिट्स र इमोसनको माध्यमले डिसिजन लिन थाल्छौँ। एकर्डिङ टु रिसर्च, हरेक दिन 10 मिनट मात्र पनि मेडिटेसन गर्नाले हाम्रो जीवनको क्वालिटी अफ डिसिजन इम्प्रुभ हुन्छ। जब तपाईँ थाकेको, मन अशान्त भएको महसुस गर्नुहुन्छ, केही समय साइलेन्स रहनुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने केही समय मेडिटेसन पनि गर्न सक्नुहुन्छ, या कुनै त्यस्तो शान्त ठाउँमा गएर आफ्नो मन र मस्तिष्कलाई शान्त राख्ने प्रयास गर्न सक्नुहुन्छ। आउनुहोस् पावर अफ साइलेन्सलाई अझ राम्रोसँग बुझौँ।
एक दिन एक व्यापारी एक साधु सिम गएर साधु समक्ष भन्छ, म आज भोलि धेरै अशान्त महसुस गर्दैछु। मेरो मनमा अनेक उथल पुथल भइरहन्छ। हुन त मसँग धन सारा सुख सुविधा छ जो एक व्यक्ति आफ्नो जीवनकालमा कमाउन चाहन्छ, तर किन म भित्र यति अशान्ति र व्याकुलता छ? व्यक्तिको कुरा सुनेर साधुले भन्छन्, यसको जवाब तिमीलाई थाहा छ तर तिमीले कहिल्यै जान्ने र खोज्ने कोसिस गरेनौ। साधुले भन्छन्, के तिमी एउटा प्रयोग गर्न चाहन्छौ जसले गर्दा तिमीले सबै प्रश्नको उत्तर आफै पाउनेछौ? व्यापारी उत्साहित हुन्छ र साधुलाई भन्छ, अवश्य पनि म उत्साहित छु, भन्नुहोस् मैले के गर्नुपर्छ? साधुले भन्छन्, आउने 10 दिनसम्म तिमी यही आश्रममा साधारण मानिस सरी भएर बस्नुपर्छ। तिमीले साधारण जीविकोपार्जन गर्नुपर्छ, तिमी साधारण जीवन जिउनुपर्छ। अबको 10 दिन, यो 10 दिन तिमी एकदमै कम बोल्नेछौ, तिमीलाई आवश्यक हुने कुराहरूमा मात्र बोल्नेछौ, होइन भने तिमी चुप रहनेछौ, तिमी बोल्ने छैनौ, तिमी एक्लै रहनेछौ, यहाँ तिमीले कुनै पनि साथी बनाउने छैनौ, तिमी हरेक आफ्ना कामहरू एक्लै गर्नेछौ। साधुको कुरालाई स्वीकार गरेर व्यापारी त्यही आश्रममा बस्न थाल्छ। पहिलो दिन व्यापारीको मन अत्यन्त चञ्चल हुन्छ, उसलाई साधारण मानिसरी जीवन जिउन पनि अत्यन्त गाह्रो र कठिन हुन्छ। पहिलो दिन बित्न नपाउँदै उसलाई महसुस हुँदैछ कि ऊ पिञ्जरामा बस्दैछ। दोस्रो दिन पहिलो दिनभन्दा केही सहज हुन्छ, किनकि उसलाई त्यसरी बस्न बानी पर्छ। ऊ आश्रममा बस्दा सादा खाना खाने, सादा कपडा लगाउने, सादा जीवनयापन गर्ने गर्छ, जसले गर्दा 10 दिनसम्म उसले थाहा पाउँछ कि उसको मन अत्यन्त शान्त हुँदैछ। उसले आफ्नो मनमा, उसले आफ्नो शरीरमा शून्यताको महसुस गर्छ। त्यसपछि उसले बुझ्छ कि साधुले उसलाई के बुझाउन र सम्झाउन खोज्नु भएको थियो। हरेक प्रश्नको उत्तर दिनको लागि बोल्नु नै आवश्यक हुँदैन, हाम्रो मौनताले पनि धेरै प्रश्नको राम्रो जवाफ दिन सक्छ। मौनता हाम्रो जीवनमा अत्यन्त आवश्यक कुरा हो। तपाईँले पनि पावर अफ साइलेन्सलाई आफ्नो जीवनमा अप्लाई गर्न सक्नुहुन्छ। जीवनको सबैभन्दा ठुलो सफलता भनेको स्वयंले स्वयंलाई चिन्नु हो। तपाईँले साइलेन्सको माध्यमबाट सजिलै आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले पावर अफ साइलेन्सको माध्यमबाट सजिलै आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ।